अहिलेको निर्वाचन विशिष्ट छ सामान्य अवस्थामा बहुदलीय लोकतन्त्रमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ तर अहिले हामीले निर्माण गरेको संघर्ष गरेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो यो यस अर्थमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिलेदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाई मेरो क्लासमेट पनि हुनुहुन्थ्यो एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ त्यसै भएको हुनाले उहाँको पक्षमा मतदान गरेर म आएको धेरै उत्साहजनक देखेँ एउटा त यो लोकतन्त्रप्रतिको जनताको जुन माया छ यो खतरा पर्छ कि भन्ने चिन्ता अर्को राजनीति स्थायित्व बिना विकास समृद्धि हुँदैन भन्ने बुझेर पनि यो लोकतान्त्रिक वाम गठबन्धनले नै स्थायित्व दिन्छ भन्ने जनताको एउटा विश्वास हिजो केपी शर्मा ओलीजीले दुईटैको बहुमत हुँदा पनि जुन 3 वर्ष माने सरकार गिराउनु भयो त्यसबाट पाठ सिकेर लोकतान्त्रिक गठबन्धनले काम गर्छ भन्ने विश्वास जनतामा बढ्दै गएको मैले पाएँ।